पीडा नि मन पर्छ तिरस्कार र घृणा नि मन पर्छ हाँस्न सिकायो। स्कुल पढ्दाखेरिमा अगाडि 5-7 जना राम्री केटीहरूको हुल हुन्थ्यो। कति बेला त्यो हुल्ला गुसेन अगाडि जाऊँ भनेर डराएर भाग्ने शिव हमाल। आज पनि सेम त्यही हो। पिरतीले सताएर रुम्की हाँसौँ भइछ सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जान्छ घाटेमा मरि जाऊँ। फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो। हे तिम्रो माया मतिर थोरै छ, धेरै पाउने चिनाउ त कोरै छ, पछ्यौरिल्यौ बैना। ती सङ्घर्षका दिनहरू मेरो जिन्दगीका सबैभन्दा प्रिय दिन हुन्। जति बेला मसँग अभाव थियो, जति बेला मसँग दबाव थियो, मेरो हृदयमा ठुलो सपना थियो। होइन के पारा हो यो तपाईँको एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त। नमस्कार लसु फ्याफुल्ला जजोलो पाछोले तसिधले बामस्ते सेवाहरू छाजलो प्रणाम। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुनटार खोज लेकबेसी हिमाल पहाड तराईबाट हेर्नु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट यतिखेर इन्द्रेणी समाजको व्यवसायलाई हेर्नु भएको छ भने तपाईँ अनि हाम्रो साथ जुटिरहेको छ इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भला खुसाईको बसाइमा। यो बसाइलाई सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ तपाईँको माझमा आइसकेको छु टुप्लुक्क भने। यतिखेर भने हाम्रो साथमा अत्यन्त चर्चित स्रष्टा अनि सर्जकलाई लिएर उपस्थित भइसकेका छौँ। हामी इन्द्रेणी समाजबाट कहिले व्यक्ति विशेषतर्फ अगाडि बढ्छौँ भने कहिले हामी अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइलाई जोड्छौँ त कहिले हामी लाग्छौँ नेपाली लोकगीत सङ्गीत प्रत्यक्ष दोहोरीतर्फ। यतिखेर क्यामेरामा साथ दिनुहुने मिलन सापकोटालाई धेरै धेरै धन्यवाद दिन चाहँदै तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई इन्द्रेणी समाजको बसाइ कस्तो लागिरहेको छ, राम्रो लाग्छ भने तपाईँले फटाफट लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। यसै गरी तपाईँले इन्द्रेणी.com-लाई पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ है। यो पनि हामी तपाईँलाई जानकारी गराउँछौँ र आगामी बसाइमा कसको बारेमा जान्न चाहनुहुन्छ त्यो पनि तपाईँले लेखी पठाउन सक्नुहुन्छ कमेन्ट बक्समा। हामी यतिखेर अत्यन्त चर्चित स्रष्टा अनि सर्जक गायक पनि हुनुहुन्छ। उहाँ निकै मिठो घम्सा घम्सी गर्न पनि सिपालु हुनुहुन्छ। नेपाली लोक दोहोरी क्षेत्रका अब्बल त्यस्ता व्यक्तित्व यतिखेर हामी प्रस्तुता समाज नेपालका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्नेतर्फ अगाडि बढ्छौँ। उहाँका हजारौँ सुपर हिट गीतहरू नेपाली लोक साङ्गीतिक बजारमा रहेका छन्। कहिले पछ्यौरिल्यौ बैना भन्दै त कहिले देउरालीको भट्टी पसला भन्दै, कहिले कहाँ गयो जुरेली चरी भन्दै भन्दै त कहिले हाँस्न सिकायो भन्दै भन्दै धेरै त्यस्ता गीतहरू छन्। मैले उहाँको बारेमा भनेरै सक्दिनँ। आजको कार्यक्रममै गीतको ती टुक्काहरू भन्दा भन्दै सकिन्छ, नाम भन्दा भन्दै सकिन्छ। त्यसैले अब तपाईँलाई थाहा भइसकेको छ यतिखेर भने हाम्रो साथमा स्रष्टा सर्जक गायक अत्यन्त मनमोहक व्यक्तित्व, गफले लट्ठ पार्न सक्ने व्यक्तित्व शिव हमालजी हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मलाई हेरेर बस्ने सम्पूर्ण इन्द्रेणी समाज मार्फत म कहिले दोहोरी गाउन आउँथेँ त कहिले आज बोल्न आइरहेको छु। देश विदेशमा रहने सम्पूर्ण दर्शक श्रोता र शुभचिन्तकलाई मेरो नमस्कार। केमा व्यस्त हुनुहुन्छ आजभोलि? एउटा सङ्गीतकर्मी भएपछि अब त्यही हो, त्योभन्दा बाहिर कहिले पनि जान सकिँदैन, गइँदैन। नयाँ गीत सिर्जना गर्ने, त्यो गीतलाई रेकर्डिङ गर्ने, त्यो गीतलाई बजार व्यवस्थापन गर्ने, त्यो गीतका बारेमा बोल्ने हिँड्ने सङ्गीत क्षेत्रमै वरिपरि नै छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपमहासचिव पनि हुनुहुन्छ। हजुर। नेपाली लोकगीत सङ्गीतमा निरन्तर अनवरत लागिरहनु भएको छ। बालापनमा कस्तो हुनुहुन्थ्यो तपाईँ? साथीभाइसँग रमाइलो गर्ने त्यो त एउटा फेजमा एउटा कालखण्डमा त भइहाल्छ, चलिहाल्छ। तर पनि म आफूलाई मूल्याङ्कन गर्नुपर्दा म अत्यन्तै सरल र सोझो इमान्दार टाइपको म यति सोझो किन भएँ भन्ने लाग्छ आज पनि। शिव हमालको जन्म कहाँ भयो? मेरो स्याङ्जा जिल्लाको अहिले चापाकोट नगरपालिका, पहिलाको मल्याङकोट ज्याग्दी खोला जुन एकदम पपुलर खोला हो, त्यसको ठ्याक्कै तिरमै हो। म ज्याग्दी खोलामै हामी पौडी खेल्दा खेल्दै त्यही भएर तपाईँको ज्याग्दी रयाली आएको? हजुर। हामी के एक टुक्रा सुन्छौँ ज्याग्दी रयाली? यही नपाउने मायाको खेलामा, मायाको खेलामा वनमा डुल्छु घर जाने बेलामा ज्याग्दी रयाले।
जाग्दिरायाले घरमा दिल छैन तिम्रै मायाले। निकै नै मिठा मिठा शब्दहरू सङ्गीतहरू तपाईँले लिएर आउनुहुन्छ गाउँ बस्तीबाट टपक्क टिपेर, अनि धेरै त्यस्ता कलाकारको जीवनमा टर्निङ पोइन्टको काम गर्नुहुन्छ। तपाईँलाई लाग्थ्यो बालापनमा म यसरी चाहिँ गीत गाउँबाट लान्छु, धेरैलाई चर्चित कलाकार बनाउँछु, आफू पनि बन्छु भनेर? सुरुमा त म आफै चर्चित हुन्छु भन्ने पनि मलाई थाहा थिएन, मात्र मेरो अभिलाषा थियो। यो खालको गीत सङ्गीतप्रतिको अत्यन्तै ठुलो पागलपन थियो। त्यो पागलपनले डोर्यायो मलाई। त्यो पागलपनले कहाँ पुर्याउँछ भन्ने मलाई पनि थाहा थिएन। र मेरो सुरुमा त एउटा सपना थियो। मेरो सपनाहरू सुरुमै मैले यत्रो यो लेभल बनाउँछु, यति लामो समय सङ्घर्ष गर्छु भन्ने सपना पनि सायद देखेको थिइनँ। किनकि म गाउँमा छँदा सोझो टाइपको, गाउँको एउटा जीवनमा एउटा एल्बम निस्किएपछि त्यो रेडियोमा बजेपछि के नै ठुलो मान्छे भइन्छ होला भन्ने लाग्थ्यो। सुरुमा त म एउटा एल्बम निकाल्न पाएँ अथवा कसैको एल्बमको कभरमा फोटो राख्न पाएँ कस्तो हुन्थ्यो होला, त्यो सपनाले मलाई डोर्याएको। हजुर, डोर्याएको थियो। अनि त्यसपछि दोहोरी साँझमा जाहिर गर्न पाए कस्तो हुन्थ्यो होला, त्यो सपनाले डोर्यायो। त्यसपछि प्रतियोगितामा लड्नुपर्छ अब भने भयो। त्यो प्रतियोगितामा लडेँ, जित्दा पनि खुसी हुन्थेँ, हार्दा झन् खुसी हुन्थेँ। हार्दा खुसी किन? प्रतियोगितामा लड्ने हैसियत बनाएँ, आज हारेँ त म भोलि जितिहाल्छु भन्ने त्यो खालको एउटा कन्फिडेन्स थियो। किनकि मलाई जित र हार भन्दा पनि प्रतियोगितामा भाग लिनु ठुलो कुरा थियो। संयोगवश पहिलो वर्ष लगभग 63 सालतिर कुनै पनि प्रतिस्पर्धाहरू जितेन, किनकि मलाई टेक्निक थिएन। दोस्रो वर्ष राम्रै भयो, तेस्रो वर्ष राम्रो भयो। आफूले चाहेका राम्रो प्रतियोगितामा आफूभन्दा दिग्गज दाइ दिदीहरूलाई सँगलाई कम्पिटिसन गरेर जित्न सक्ने भइसकेपछि म आफूलाई के भने, हे अब म सधैँ खेल्न सक्दिनँ, अब मेरो यो शब्दहरूको यो प्रतिको मेरो मोह अब प्रतियोगितामा होइन, म एल्बमतिर लानुपर्छ भन्ने भयो। र मेरो प्रिय मित्र मेरो सहयात्री रामजी खाँडसँगको सहयात्राबाट सुरुवात गरेँ। प्रत्यक्ष दोहोरीको यात्रा चाहिँ कहाँबाट सुरु भएको थियो? गाउँमै छँदाखेरि म पनि दोहोरीहरू त गाउँथेँ होइन। अप्रतियोगी दोहोरीहरू चाहिँ खत्रै गाउँथेँ म, कसैले पनि जित्नु हुन्थेन त्यति बेला। त्यो एरियामै भनेको रमाइलोको लागि रमाइलोमा गाउँथेँ। अब जे पातै भन्ने होइन, त्यो शब्दहरूको अर्थ भन्दा पनि सवाल जवाफमा त्यस्तो कडा थिएँ। त्यसपछि एकचोटि 12-13 वर्ष उमेर जिल्ला स्तरीय प्रतियोगितामा भाग लिएको हुँ। 81 काठमाडौँ सङ्घर्ष गरिसकेपछि नै देशव्यापी रूपमा प्रतियोगिता लड्न थालियो। काठमाडौँ कति सालमा जानु? 60को सुरुवातदेखि म काठमाडौँ बसाइछु। एसएलसी पछि आउनुभयो? होइन, अलिक धेरै नै पछाडि। एसएलसी पछाडि मेरा दुविधामै अल्मलियो, कसरी के गर्ने, कहाँ जाने, के गर्ने। त्यो एउटा फेज हुन्छ नि त मान्छेको, बाटो पत्ता लगाउन सक्नु मान्छेको जिन्दगीमा हुन्छ होइन। यता जाम कि त्यो बाटो पनि यस्तै गाह्रो छ, त्यो बाटो पनि गाह्रो छ, त्यो बाटो जान मन छैन, यो बाटो परिवारले दिन दिँदैन, यो बाटो हिँड्न परिस्थितिले दिँदैन, कुन बाटो जाम भन्ने त अलमल्ल पर्ने हुन्छ नि त। अहिले त बरु एउटा प्रविधिको जमाना भयो, मान्छे चिन्तनशील भयो, चेतनशील भयो। उसलाई चाहिँ पहिल्यै नलेज छ कि म यो भन्छु। तर हामी त गाउँमा बसेको एउटा गाउँले परिवेशमा हुर्किएको मान्छे होइन। कोही इन्डिया आर्मी लाउरिन्थ्यो, लाउरिनु मन लाग्थ्यो। कोही मान्छे मलेसिया साउदी, ओहो त्यहाँ गएर आउँदाखेरिमा चटक्क परेको सेतो सर्ट होइन, सट्ट परेर लिएर आउनुहुन्थ्यो। ओहो म पनि जानुपर्छ, घरबाट त्यो प्रेसर हुन्थ्यो। म कलाकारितामा जन्मिएको भन्ने लाग्थ्यो। घरबाट बुझ्दिनु भएन फेरि? बुवाले अब पढाइ जस्तो ठुलो कुरा केही होइन, सेकेन्ड लेफ्टेनेन्ट बन्नुपर्छ नेपाल आर्मीमा भन्ने खालको हुन्थ्यो। कसैले विदेश जानुपर्छ भन्ने पनि हुन्थ्यो। बाब र दाबाको बिचमा पनि 1.5-2 वर्ष मेरो अल्झिएपछि 60 सालपछि चाहिँ इन्ट्रेस्ट जेमा छ म त्यसैलाई रोज्नुपर्छ भनेर नै यतातिर लाग्नु भयो। आफै डिसिजन गर्नु? मेरो सेल्फ डिसिजन। यो डिसिजनले मेरो परिवारलाई बहुत दुःखी पनि तुल्यायो। बुवा त 2-3 मलाई लिन पनि आउनुभयो काठमाडौँ फिर्ता गर्नलाई। जाऊ, यस्तो गर्नु हुँदैन, अब यो कलाकारितामा त्यति राम्रो भविष्य देखिएको छैन कसैको पनि होइन। कलाकारितालाई चाहिँ अझै पनि सम्मानको दृष्टिले समाजले हेरिरहेको छैन। अनि आमाले के भन्नुभयो? मम्मीको इन्ट्रेस्ट चाहिँ मेरो छोरा कलाकार बनिदियोस् भन्ने पनि थियो मनमा। एकचोटि रेडियोमा गीत बजिरहेको साँझ खाना खाने बेलामा, अनि गीत गुनगुनाउँदा तँ पनि त यस्तो गाउँछस् नि, तँ चाहिँ रेडियोमा किन गाउन सक्दैनस्, तँ पनि त कलाकार भयो हुन्छ के अरे। एउटा शब्द मम्मीको सरस्वतीको बाँडी भन्ने लाग्छ, त्यो कताबाट फुत्कियो त्यो मम्मीको मनमा, त्यो मलाई थाहा भएन होइन। तर त्यो रातभरि नै मलाई निदाउन दिएन क्या त्यो मम्मीको शब्दले। अनि त्यसपछि झन् मेरो त्यो मोह अलि बढी नै जाग्यो। अहिले मम्मी बुवा हुनुहुन्छ? मजाले हुनुहुन्छ। गाउँमा हुनुहुन्छ कि यतै? गाउँमै हुनुहुन्छ। कतिजना दाजुभाइ दिदीबहिनी? मेरो 4 जना दाजुभाइ। माइलो राजेन्द्र कोरिया छ, साइलो इन्डिया आर्मी लाउरे, कान्छो साउदीमा छ अहिले। जेठो छोरो? म जेठो छोरो। बुहारीहरू पनि छन्, बिहेबारी भइसक्यो, दिदीबहिनी हुनुहुन्न। अहिले चाहिँ यता निकै सङ्घर्ष गरेर घर बनाउनु भएको छ काठमाडौँमा। यसै वर्ष मात्रै मैले एउटा काठमाडौँ एउटा निजी निवासको एउटा प्रबन्ध गरेको छु। सुख दुःख आज 17-18 वर्षको एउटा सङ्घर्षको
बावजुद पनि अब सुख दुःख आफ्नो ठाउँमा छ। टाउको लुकाउने छाना बनाउनु भयो। भाडा तिर्न नपर्ने खालको एउटा व्यवस्था गरेको छु। बधाई छ यहाँलाई। धन्यवाद। कमाए सधैँ अब अर्कालाई बुझाएरै सिद्धिएको थियो होइन, पैसा चाहिँ जोगाइरहेको छु। काठमाडौँको घरमा को हुनुहुन्छ? श्रीमती, छोरा छोरी। कति वर्षको हुनुभयो? छोरा 16 वर्ष पुग्यो, छोरी 5 वर्ष पुग्यो। एकदमै निकै मिठो मिठो गीतहरू तपाईँले सृजना गर्नुभयो। तपाईँ सुरुवातमा झ्याप्पै गायक किन बन्नु भएन, अरूलाई गाउन दिनुभयो? खतरा गायक बन्छु भनेर आएको गाउँमा त मेरो स्वर भयङ्कर राम्रो लाग्थ्यो। अरूको स्वर सुन्न पाइन्थ्यो, मेरो स्वर मात्रै सुन्ने मान्छे जमातलाई त्यही राम्रो लागेको थियो। तर बिस्तारै बिस्तारै आएपछि म आफूलाई नाडी छामेँ र मेरो सृजनात्मक पाटोलाई अलि बढी जस मिल्यो मलाई। त्यस कारणले गायक शिवमालाई, सर्जक शिवमाले कहिल्यै माथि उठ्न दिएन, सधैँ पत्र पछाडि राखिरह्यो। र गाउँछु मैले, नगाउनु पनि होइन, लगभग 2 दर्जन जति गीतहरू पनि गाएको छु। तर कस्तो भने मलाई व्यावसायिक भन्दा आफूलाई चित्त बुझ्ने गीत, यो गीत त मैले भन्दा अरूले गाउँदैन, यो गीत मैले गाउनुपर्छ भने त्यस्ता गीतहरू मात्रै गाउँछु। जब लालुमै आइसकेपछि त मैले एउटा गीत पनि गाउने अवसर पाइरहेको छुइनँ, किनभने ब्याक टु ब्याक म साथीभाइहरूसँग काम गर्नुपर्ने छ। उहाँहरूसँग एउटा एग्रिमेन्ट हुन्छ मसँग। मङ्सिरको पहिलो हप्ता कुन गीत बजार पठाउने त्यो काम गर्नु पऱ्यो, दोस्रो हप्ता कुन गीत पठाउने त्यो काम गर्नु पऱ्यो, किनकि उहाँहरूले म माथि ठुलो लगानी गर्नुहुन्छ। मेरो एउटा फिलिङ्स एकछिन टोलाएको भरमा एउटा फिल आउँछ, त्यो फिललाई मैले गीत बनाउँछु, त्यो गीतमाथि लगानी हो उहाँहरूको। त्यो टाइमिङमा काम दिन सक्नु पऱ्यो। त्यस कारणले पनि अब यो वर्ष चाहिँ एउटा राम्रै गीत बजारमा ल्याएर आफै गाउने, अझैसम्म चाहिँ सृजनात्मक काममै व्यस्त छु म। तपाईँ गाउन पनि त्यत्तिकै माहिर व्यक्तित्व। हजुर हो। सृजनाले तपाईँलाई पछाडि पार्यो भन्नुभयो, तर तपाईँ गायकीमा पनि अब्बल हुनुहुन्छ। त्यो भन्नुहुन्छ तपाईँहरूले, धन्यवाद। तर म एउटा स्टुडियो गायक भन्दा स्टेजको चाहिँ राम्रै गायक भन्ने लाग्छ। अमलामा गर्न सक्ने एउटा स्टेज पर्फर्मर चाहिँ भन्नुहुन्छ साथीभाइहरूले। सायद हुन पनि सक्छ, किनकि म एउटा गीत लेखेर पर्दा पछाडि बस्ने मान्छे। जब स्टेजमा पुग्छु, हजारौँ दर्शकले मलाई हेर्न उठेर भिड हान्न नसक्ने हुन्छ, ताली आउँछ। जब म गाउँछु उहाँहरू नाच्नुहुन्छ, एभन दिउँसो 12:30 बजे गीत आए पनि नाच्नुहुन्छ। भनेपछि सफल सृजनाहरूले नै मान्छेले नचाहेको हो कि भन्ने लाग्छ म आफूलाई। तर साथीभाइहरूले भन्नुहुन्छ तपाईँ स्टेजमा चाहिँ खतरा गाउनुहुन्छ भन्नुहुन्छ। स्टेजमा गाउनु र स्टुडियोमा गाउनुको फरक रहेछ? धेरै फरक। स्टुडियोमा गाउनु भनेको मेसिनसँग सम्झौता गर्नुपर्छ, मेसिनसँग मितेरी साइनो गाँच्नुपर्छ, अर्कै पाटो छ। तर स्टेजमा गाउँदाखेरिमा सरस्वती मातासँग खेलेर पछाडिमाथि हेरेर सरस्वती माता सम्झेर ती हाम्रा हजारौँ भगवानहरूलाई खुसीको बिचमा चाहिँ पाइन्छ, त्यो आनन्द चाहिँ साँच्चै कलाकारितामा लाग्दाखेरिको सबभन्दा अविस्मरणीय, त्यो अनुपम चरम आनन्दको एउटा फेज चाहिँ मलाई स्टेजमा उक्लिँदाखेरिको लाग्छ। हेर्नुहोस्, तपाईँको र रामजी खाँडको टर्निङ पोइन्ट। खास रामजीको र मेरो टर्निङ पोइन्ट त हामी सम्झनामा आँसु झरेको रुँदै हिँड्न होइन नि निर्माया तिमीलाई मैले माया गरेको, त्यो 63 साल मन परेको फुल हँसेको मन्जु गौतमजीलाई पनि सम्झिन चाहन्छु। उहाँको लगानी, उहाँको सहकार्यमा त्यो गीत त्यति बेला कसो भयो, पछि सदाबार मेरो लाइफको एउटा सदाबार गीत मध्येको पर्यो। हे हिँड्न भानी हिङ बाँध्या टालो हुँ, म पनि त जिम्मालकै सालो हुँ, देउरालीको भट्टी पसला, तुम्बार छ्याङ भन्दा नि साहुनीको बोली असला। यो गीतले चाहिँ हाम्रो एउटा लाइफको टर्निङ पोइन्ट हो। पछ्यौरीले बैनाले त एउटा जबरदस्त एउटा उपस्थिति दिलाइदियो हामीलाई। इतिहासै रच्यो। एउटा दह्रो एउटा दाहिने खुट्टो मजाले टेकियो, देब्रे खुट्टो चाहिँ अरू कामबाट टेकियो होला, दाहिने खुट्टी कहिल्यै नभासिने गरी टेकिएको मलाई फिल हुन्छ त्यो गीतले। धेरैतर भट्टी पसलले चाहिँ हामीलाई एउटा लाइफको एउटा टर्निङ पोइन्टमा लेखिदिएको नै हो। पछ्यौरीले बैना एक टुक्रा सुन्न चाहन्छौँ। हे तिम्रो माया मतिर थोरै छ, धेरै पाउने चिनाउ त कुरै छ, पछ्यौरीले बैना आजै टुङ्गो लगाइदे, माया छ कि छैन। निकै मिठा मिठा गीतहरू छन्। तपाईँले सृजना गर्नुहुन्छ नि? हजुर। सृजना गर्ने चाहिँ खास समय कुन रहेछ? बिहान, दिउँसो, बेलुका, राति, होइन मध्य दिनमा, कुन समयमा सृजना गरेको चाहिँ हिट हुने रहेछ? मेरो अधिकांश गीतहरू त म राति निन्द्रा नलाग्दाखेरि गरेका सृजनाहरू नै छन्। त्यो प्रिय पनि छन्। पार्यो मलाई रुन मायालु, निन्द्रा नलाग्दाखेरि गरेको सृजना, हाँस्न सिकायो पुतली सडकमा हिँड्दै गराएको सृजना, बाटोमा हिँड्दा एकतर्फी माया म बुटोलबाट कार्यक्रम सकेर कालसोती मिनी बसमा गराएको सृजना, देउरालीको भट्टी बसल अनामनगरमा रामजीले मैले ममा खाँदै गर्दा गरेको सृजना, कसलाई सोध्ने होला भागीरथ चलाउने र म जमलमा बनाएको सृजना मलाई याद छ नि। अनि त्यसपछि आकाशैमाथि मेरो गाउँको सृजना भयो। लालुमै मैले ठ्याक्क उत्तर ढोका
जब त्यो बाँसगारी छन् त्यहाँ चिरिबिर बाइकमा हिँड्दा हिँड्दै कल्पना गरेको सिर्जना। लाउँछ माया मैले पोखराबाट कार्यक्रमबाट फर्किँदै गर्दा दमौलीको लामो पुलको बिचमा बनाएको सिर्जना। पातली बिहानमा जगिङ गर्दा गर्दै गरेको सिर्जना। झुम्का झलक्कै स्याङ्जाबाट कुलदेवताको पूजा सकेर म पोखरा फर्किँदै क्रममा ट्याक्सीमा बनाएको सिर्जना होइन। गाउँै रमाइलो देशै रमाइलो मैले एरेन्जरसँग बस्दा बस्दै बनाएको सिर्जना। त्यसकारण मेरो ठ्याक्कै यही टाइम भन्ने छैन। सम्भवतः उस्तै पऱ्यो नि तपाईँको इन्टरभ्यू रोकेर एकछिनै म एउटा गीत फुर्यो भने मोबाइललाई रेकर्ड गर्न सक्छु। त्यसकारणले मलाई त्यस्तो ठ्याक्कै यही टाइम हुन्छ भन्ने छैन। जस्तै अब आउँदैछ भिरमा सेती गाई तिमीलाई पाए पो माया गाँस होला नत्र जिन्दगी जान्छ यत्तिकै, यो मैले मेरो छतमा गरेको सिर्जना। भर्खर रिलिज भयो, तपाईँलाई असाध्यै माया गरिदिनु भएको छ। हे निरमाया निरमाया आज मरे भोलि 2 दिन के को पिरमाया सुना निरमाया। यो चाहिँ मैले अस्ति लकडाउनको समयमा कुलदेवताको मन्दिर बनाउने मेरो नेतृत्वमा मेरो भिजनमा गाउँमा गिटीबाट ट्र्याक्टरमा लोड गर्दै थिएँ। त्यति बेला ठ्याक्क मेरो दिमागमा आयो होइन। एकजना आन्टीले आज मरे भोलि 2 दिन के सर भन्नुभयो, त्यही गीत भन्यो। त्यसरी गरेका मेरा अत्यन्तै अविस्मरणीय सिर्जनाहरू त्यस्ता त्यस्ता ठाउँमा छन्, मलाई याद भयो अनुसार। यो नयाँ गीतले पनि एकदमै बजार तताइरहेको छ, बजार पिटिरहेको छ, के भन्न चाहनुहुन्छ? यो त म भाग्यमानी हो। मैले एउटा मेरो लाइफको एउटा सृजनात्मक पाटोमा अलिकति भिन्न सिर्जना, सधैँ माया प्रीतिका गीतहरू, धोका प्रेम वियोग बिछोडका मात्रै गरेर, तर यो अलिकति जीवन दर्शनसँग होइन होइन। एक्लै रुने न्याउली कोइली पनि मिठो गीत गाउँदछ, भोलि ओइलाई झर्ने फुल्ने आज मुस्कुराउँदछ सुना निर्माया आज मरे भोलि 2 दिन के को पिरमाया। झरी पर्दा लाउँदा खहरे भेल खडेरीमा सुक्दछ, पहाडबाट फुटेको मूल बग्दै सागर पुग्दछ होइन। मान्छेको जिन्दगी हो, कसैका एकछिन मच्चिएको खहरे भेल जहाँको त्यहीँ सुक्छ, तर पहाडबाट पिली पिली कप्चेराबाट तप्प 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 चुहिएको मूल बन्दै बेसरी खोल्सा खोल्सी बन्दै खोला बन्छ, खोला बन्दै त्यसपछि नदी बन्छ, नदी बग्दै ब्रह्मपुत्र पुग्छ, ब्रह्मपुत्र बङ्गाल खाडी पुग्छ। मान्छेको जिन्दगी कसै एकछिन मच्चिएको जिन्दगी धेरै माथि नपुग्ला, तर अविरल अविश्रान्ति जिन्दगीको यात्रा चाहिँ सधैँ एउटा गन्तव्यमा पुग्छ। मेरो आफ्नो भोगाइमा लेखेको गीत भएको कारण पनि दर्शक यति धेरै माया गरिदिनु भएको छ। अब हामी गीत सङ्गीतकै बारेमा कुराकानी जोडिरहेका छौँ, तपाईँको व्यक्तिगत कुराकानी पनि अलिकति हामीले अगाडि उठायौँ। शिव हमालको त धेरै केटी साथीहरू छन् भन्छन् नि, फ्यान फलोवर्स, के भन्नुहुन्छ? कहिले काहीँ साथीहरूले भन्नुहुन्छ हेर्नुहोस्, अब फ्यान फलोइङ त हुन पऱ्यो हेर्नुहोस्, नभएदेखि मेरो छोरा स्वास्नी छोराछोरी कसरी पाल्नु। मेरा फ्यानहरू हुनुहुन्छ, मेरा शुभेच्छुकहरूले मेरो गीत मन पराइदिनुहुन्छ। र शिवको गीत चल्छ, मन पराएको थियो कि राम्रो गीत चलेको हुन्छ, टिकटकमा चल्छ, भ्यूमा चल्छ। ओ शिवले बनाएको गीत राम्रो हुँदो रहेछ, मान्छेले मन पराउँछ भन्नुहुन्छ। मेरा साथीभाइहरू आउनुहुन्छ, ती साथीभाइले म माथि लगानी गर्नुहुन्छ, 2 पैसा यसो जीविकोपार्जनलाई बाँचिराखेको छु। इन्डस्ट्रीमा सबैभन्दा धेरै मित्र कमाउन रुचाउने शिव हमाल हो। हिजोका नारायण रायमाझी सरहरूदेखि लिएर आजको कमला घिमिरे प्रिन्स लम्सालहरूसँग सहयात्रा गर्दैछु म। त्यस्तो अब त मेरो त्यसलाई चाहिँ अब फ्यान फलोइङ एउटा पाटो रह्यो, मित्रता एउटा पाटो रह्यो। तपाईँले जे अपेक्षा ठ्याक्कै गर्नुभयो त्यस्ता साथीभाइ चाहिँ म आफूलाई पनि याद छैन है। महिला मित्रहरू होइन, धेरै गायिकाहरूसँग राम्रो अत्यन्तै सौहार्दपूर्ण एउटा मित्रवत व्यवहार छ। धेरै नायक नायिकाहरूसँग मेरो सहयात्रीहरू हुनुहुन्छ, उहाँहरूलाई सधैँभरि म सेल्युट गर्छु। सबैजनाले दाइ भन्नुहुन्छ। 15-16 वर्ष 17-18 वर्ष हुँदै गर्दाखेरिमा हेर्दा हेर्नुहोस्, म आफूलाई बच्चा कपाल यस्तो बनाएर काटेको छु होइन, प्यान्ट यसो फाटेको प्यान्ट लगाएको, ग्रन्ज प्यान्ट लगाएको छु, तर भिडमा जान्छु जब कलाकार बिना सबैलाई सिर्ने र हातमा ढोकिदिनु पर्छ, त्यति बेला आफूलाई बुढो भयो जस्तो फिल हुन्छ। कोही दाइजी नमस्कार भने कोही पाउच हुनुहुन्छ, त्यो रेस्पेक्ट अत्यन्तै मलाई गाली गरे जस्तो लाग्छ। कोही नमस्कार गर्नेको धेरै जमात भइसक्यो र हामी जतिको मान्छेले एउटा सामाजिक अभियन्ताको रूपमा पनि हामी अगाडि बढिरहेका छौँ। संस्थागत रूपमा सृजनात्मक रूपमा पनि हामीले एउटा बाटो कोरिसकेका छौँ। त्यतातिर ढल्किनको लागि न उमेरले दियो, न हैसियतले दियो, न व्यवहारले दियो, न समयले दियो, अवस्थाले दियो। जुन बजारमा चलेको हल्ला छ त्योभन्दा फरक छ शिव हमाल, धेरै फरक शिव हमाल। त्यो हिजो गाउँको सोझो शिव हमाल, स्कुलमा कोही महिलाले होमवर्क कपी सार्दाखेरिमा थ्याङ्क यू भनेर लेखेर दिँदा त्यही थ्याङ्क यूले म लजाउने शिव हमाल आज पनि त्यही शिव हमाल हो। स्कुल पढ्दाखेरिमा अगाडि 5-7 जना राम्री केटीहरूको हुल हुन्थ्यो, कति बेला त्यो हुल्ला गुसेन अगाडि जाऊँ भनेर डराएर भाग्ने शिव हमाल आज पनि सेम त्यही हो। नेपाली लोकगीत सङ्गीतकै बारेमा कुराकानी गरिरहँदाखेरि रक्षा गर हरि खुब मनपर्ने गीत मलाई। मध्यपश्चिमको संस्कृतिलाई अलिकति क्याचअप गर्नु खोजेको गीत हो, मेलोडियस हिसाबले टप्पासँग अलिकति नजिक रहेको गीत हो। हे
म बिरामी मायाले सताएर आमा खुवाउँछे ओए होए होए आमा खुवाउँछिन् नुन पानी तताएर रक्षा गर हरि ए यता जाम कि उता जाम भए म माया जालमा परे। तपाईँले माया प्रीतिको गीत पनि गर्नुभयो, बिछोड वेदनाको गीतहरू पनि गर्नुभयो, जीवन दर्शनको गीत पनि गर्नुभयो। कुन गीत गर्दा चाहिँ तपाईँलाई अत्यन्त आनन्दित महसुस भयो? मेरो साथीभाइहरूले भन्नुहुन्छ मलाई सेन्टिमेन्टल धार नै शिवको बेस हो भने भन्नुहुन्छ। म पनि सेन्टिमेन्टल धारका गीतहरूलाई अलिक बढी हुन्छु। अनि अब माया प्रेम खुसीका कुराहरू होइन रसिक टाइपका गीतहरू पनि मेरा अब लरतर चलेकै छन्, लालुमय टाइपका होइन, पछिहरूले देउराली घटी बसाली रसिक टाइपका भए। जीवन दर्शनका गीतहरू चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ, तर त्यस्ता गीतहरू अलिकति व्यवसाय कम हुन्छन्। दर्शक श्रोताले रुचाउनुहुन्न यो? रुचाउनुहुन्छ, तर त्यसको एउटा सीमित वर्ग हुन्छ। यतिखेर सेन्टिमेन्ट्स भन्यो भने हाँस्न सिकायो सुनाउनुहुन्छ कि अरू सुनाउनुहुन्छ? पोहोर माघ 7 गते जन्मदिनको अवसर पारेर मैले जिन्दगीमा धेरै माया गरेको एउटा गीत छ, जुनको एउटा शब्द लेख्दाखेरिमा लेख्दै मेरो 15 मिनट जति म एकदमै बाबु आँखाभरि आँसु आएको थियो। भलै मेरो घटना छ किन हुन्थ्यो र होइन। आज मुटु दुखेनस् किन, छोडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले म माथि अन्याय नै गर्यो, फुललाई माया गरेको ओइलिएर झऱ्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो। अब यो गीतलाई यसरी शब्दमा सुन्दा त्यति मिठो सुनियो त? सुनिएन नि होइन? आज मुटु दुखेनस् किन, छोडिस् क्या हो मायालाई सम्झिन, जिन्दगीले म माथि अन्याय नै गर्यो, फुललाई माया गरेको ओइलिएर झऱ्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो। तपाईँले चाहिँ वास्तविक जीवनमा बिछोड बेहोर्नु भएको छ कि छैन? प्रेमिल बिछोडहरू भन्दा पनि मैले धेरै मित्रहरूसँग टाढा हुन परेको छ। ती मित्रहरूलाई जोसँग म हिजो सँगै घाँस काट्ने साथी, सँगै गाई चराउने साथी, सँगै माछा मारेर पौडी खेल्ने साथी आज टाढा भएको छ। ती मित्रसँग छुट्टिँदाखेरि एक खाले मुटु चस्किन्थ्यो। त्यही नै बिछोड हो मेरो लागि। हिजो इन्डस्ट्रीमा सँगै दुःख गरेको, सँगै एउटै पाउरोटी एक गिलास चाहिँ आधा आधा बाँडेर खाएको साथीहरू आज टाढा हुनुहुन्छ। त्यति बेला मेरो मुटु चस्किने दुख्ने गर्छ। धेरै साथीहरू मैले गुमाउन पनि परेको छ। ती साथीहरूको कारणले मेरा होइन हृदयमा कहिलेकाहीँ गाउँहरू हुन्छ, त्यसैबाट शब्द उम्जिन्छ। त्यसकारण ती कुराहरू म फिल गर्छु। अब प्रेममा परेर मेरा बा भनेर आँसु पुस्दै हिँडेको चाहिँ त्यस्तो अनुभव छैन हेर्नुहोस्, तर मेरा मित्रहरूको मायाले चाहिँ मलाई सधैँ सताउँछ। गीत लेख्नको लागि पढ्नु पर्ने रहेछ कि पर्नु पर्ने रहेछ? पर्नुपर्छ, महसुस गर्नुपर्छ। अरूको पढेर नि सकिन्छ? न पढेर सकिन्छ, न पढेर सकिन्छ, महसुस गर्नुपर्छ, फिल गर्नु पर्यो। त्यहाँ एउटा अनाथ बच्चाले भोकै पाउरोटी टिप्दै गर्दाखेरि म त्यसलाई महसुस गर्नु पर्यो। त्यो त मैले भोग्न त सक्दिनँ नि त। त्यही भएर एउटा गीत थियो कि मसँग, मैले मेलोडी ठ्याक्कै बिर्सेँ। पीरको धनी आँसुको बान्छे म, जिन्दगीले ठगेको मान्छे म, बाँचेको थिएँ बाँच्न त धोका खाएर, आज मेरो जिन्दगी फेरियो तिमी जस्ती माया पाएर भने त्यो सडक बालबालिकालाई एउटा धनाढ्य व्यक्तिसँग गाँसिँदाखेरिमा त्यो महसुस गरे गीत। देउरालीको भट्टी पसल बनाउँदै गर्दा त्यति बेला रक्सी अर्काले यसो खनाउँदाखेरि मलाई लाग्थ्यो हावाले उडाएर, त्यति कमजोर थिएँ होइन। अहिले त कहिले एक प्याक खाइन्छ, डाट्न भएन। त्यति बेला त्यो महसुस भयो, जे महसुस भयो त्यो लेखिहालेँ। शिव हमाल आज काठमाडौँमा घर घडेरी जोड्न सफल, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्न सफल व्यक्तित्व भइसक्नु भएको छ। सङ्घर्षका दिनहरूलाई सम्झनु पर्दा कसरी सम्झिनुहुन्छ? ती सङ्घर्षका दिनहरू मेरो जिन्दगीका सबैभन्दा प्रिय दिन हुन्। जति बेला मसँग अभाव थियो त्यति बेला म भित्र एउटा ठुलो भोक थियो। जति बेला मसँग दबाब थियो मेरो हृदयमा ठुलो सपना थियो। आँखा चिम्म गर्थेँ, म हजारौँ दर्शकको माझमा गएर गाइरहेको म फिल गर्थेँ। त्यो फिलिङ्सले मलाई भोकलाई जित्न सिकायो, अभावलाई जित्न सिकायो, दबाबलाई जित्न सिकायो। ती दिनहरू सम्झेर म रुनभन्दा पनि आज म खुसी हुन्छु, किनकि मैले त्यो दिन भोगेको थिएँ, त्यसलाई जितेको थिएँ र आज म यहाँ छु। आँसु त आउँछन् मेरो धेरैचोटि त्यो दिनहरू सम्झिँदा, काली लाग्छ अहिले। याद छ तपाईँलाई कुनै दिन एकदमै मैले राम्रो सृजना गरेँ, कति राम्रो गीत बनाएँ, कति राम्रो आवाज छ मेरो, कति राम्रो सङ्गीत भरे गीतमा, यो गीत कसैले यति रुपियाँमा किनिदिए पनि हुन्थ्यो, मेरो घर चलाउन सजिलो हुन्थ्यो? मलाई त्यो एउटा घटना याद छ। त्यो दिन मलाई बहुत पैसाको आवश्यकता थियो अनि स्टुडियोमा मैले हाँस्न सिकायो भन्ने गीत 3-4 जना गीत माग्ने हुनुहुन्थ्यो।
त्यति बेला मलाई 15,000 रुपियाँ मात्रै चाहिएको थियो। त्यो 15,000 कोही त्यहाँ दिन्थ्यो भने त्यो गीत म दिन्थेँ क्या। तर त्यति बेला मलाई 15,000 पनि पाइनँ। गीत त राम्रो, कसले विश्वास गर्नु र। जसो तसो गरेर मेरो त्यो अभाव पूर्ति गरेँ। मिरर क्रिएसनसँग दिवसजीसँग उहाँले चाहिँ चिन्नुभयो अनि काम गरियो। पछि त्यो गीतबाट मैले 3.5 लाख रुपियाँ त कमाएँ मैले। एक टुक्रा सुन्छौँ हामी। हो तिमीले दिएको पीडा नि मन पर्छ, तिरस्कार र घृणा नि मन पर्छ। हाँस्न सिकायो अस्ति, हाँस्न सिकाए हिजो रुन सिकाए। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकाए। यो आवाजलाई हामी सेल्युट गर्न चाहन्छौँ। नेपाली कलाकारिता क्षेत्रमा निकै गाह्रो छ, गाह्रो अप्ठ्यारो सधैँ सधैँ उहाँ यो अवस्थामा आइपुग्नु भएको छ र धेरै नयाँ पुस्ताका कलाकारले पनि सिक्न जरुरी छ। सङ्घर्ष बिना सफलता सम्भावना छैन। त्यसैले तपाईँ सङ्घर्ष गर्नको लागि नअत्तालिनको लागि पनि हामी अनुरोध गर्छौँ। इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा म शर्मिला श्रेष्ठ सहजीकरण गर्दै क्यामरामा मिलन सापकोटा भने हाम्रो साथमा चर्चित श्रेष्ठ अनि सर्जक गायक हुनुहुन्छ शिव हमालज्यू हाम्रो साथैमा। नेपाली लोकगीत सङ्गीतको इतिहास छुट्टै रच्नु भएको छ उहाँले। हजारौँ गीत सफल बनाउनु भएको छ र धेरै कलाकारलाई टर्निङ पोइन्ट बनाइदिनु भएको छ उहाँकै शब्द अनि सङ्गीत। होइन शर्मिलाजी, तपाईँले सबैले भन्नुहुन्छ तैँले गर्दा फल्न चलिस्, त्यो म मान्न तयार छैन। किन? ती प्रतिभावान साथीभाइले मसँग ट्रस्ट गर्नु, मलाई विश्वास गर्नु, मेरो सृजनामा लगानी गर्नु र मेरो कारणले उहाँ कहीँ कतै चल्नु भयो होला, एउटा नाम बिक्यो र उहाँको कारणले पनि त म टिकिरहेको छु। मैले फल्नालाई चलाइदिएँ होइन, त्यति बेला उहाँले म माथि लगानी गर्नुभएको थियो। त्यो उहाँ चल्दै गर्दा म पनि त चलेँ, म पनि त टिकेँ। उहाँको कारणले मलाई पनि त आज राहत पाएँ। विन विन कन्सेप्ट। म मेरो पाटोमा सबल भएँ, उहाँहरू आफ्नो पाटोमा दौडिनु भयो। मैले त यो पनि भन्दिनँ कि म योगदान दिइरहेको छु, त्यो पनि भन्दिनँ शर्मिलाजी, किनकि मेरो इन्ट्रेस्ट थियो, मेरो पेसा थियो होइन। मेरो पेसामा इमान्दारिता चाहिँ गरेँ मैले, तर योगदान हो कि के हो भविष्यले बताउनेछ। आज मैले जे गरेको छु यो मेरो कर्म मात्रै हो। जीवन चलाउनको लागि चर्चित बन्न कहिल्यै चाहेन मैले। चर्चित बन्न चाहेको भए धेरै स्क्यान्डलहरू गर्न सक्थेँ। सधैँभरि मलाई एउटा कर्मको लोभ भयो, सँगैसँग मलाई लोकप्रियताको लोभ भयो। त्यसकारण लोकप्रिय हुनु र चर्चा हुनु फरक हो। चर्चा हुनको जे पनि गरिन्छ, लोकप्रियता हासिल गर्नको लागि सधैँ सत्मार्गमा हिँड्नुपर्छ। त्यो सत्मार्गमा हिँड्नको लागि सधैँ एउटा अडिक, एउटा निर्दिष्ट अविश्रान्ति, एउटा लक्ष्य, निर्दिष्ट लक्ष्य हुनुपर्छ। त्यो लक्ष्यमा आजसम्म म छु। फलेको वृक्ष झुकेकै हुन्छ। हामी यही शिव हमालबाट सिकिरहेका छौँ। आजको बसाइमा नयाँ पुस्ताका कलाकारले पनि पक्कै सिक्नुहुन्छ, हामीले विश्वास लिइरहेका छौँ। आगामी बसाइमा कसको बारेमा जानकारी लिन चाहनुहुन्छ यो पनि तपाईँले कमेन्टमा लेखी पठाउनको लागि अनुरोध गर्दै यतिखेर पनि हामी अर्को एउटा भाका सुन्छौँ। कुन सुनाउनुहुन्छ? पिरतीले सताएर रुम्की हाँसौँ भइछ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जान्छ। घाटेमा मरिजाम, कहाँ गयो जुरेली, किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन। सङ्गीतमा रस हुन्छ, ती रसभित्र डुब्नुहुन्छ तपाईँ? सङ्गीतमा एक खालको एउटा मादकता हुन्छ, जुन मादकताले हर वक्त मलाई छोइराखेको हुन्छ। जब म यात्रा गरिरहेको हुन्छु, सङ्गीतमा रमाएँ भने म थाक्दिनँ। जब गीत सङ्गीत सुन्दै जान्छु आफ्ना अर्का सबैका गीतहरू, अनि त्यसपछि मलाई छुट्टै खालको एउटा ऊर्जा हुन्छ। नेपाली लोकगीत सङ्गीतमा तपाईँलाई सर्जक भनेर त धेरै अगाडि चिनायो, गायकै भनेर ठ्याक्कै चिनाउने गीत कुन चाहिँ? ठ्याक्कै एउटा दुर्भाग्य हेर्नुहोस् शर्मिलाजी, मैले गाएको गीत एउटा पनि सुपरहिट छैन हेर्नुहोस्। म गाउँदै गएँ। अब साथीभाइसँग गर्दा स्टेजबाटै पनि म एउटा पाटोको स्टुडियोबाट मात्रै गायक बन्न सक्दैन मान्छे, मैदानबाट उत्रिएको गायक चाहिँ खरो गाएको। त्यस कारणले म सर्जक चाहिँ स्टुडियोबाट भएँ, गायक चाहिँ म मैदानबाट बने गायक, स्टेजबाट गाएको। त्यस कारणले खासै बेपत्ता गर्व गरेर गफलाउनु पर्ने गीतहरू मैले गाएको त्यस्तो छैनन्। जो ठिकै छन्, आफ्नो लागि छन्। ठिकै भन्दा पनि तपाईँले गाएको गीतहरू धेरै चर्चामा छन्, तपाईँले भन्न चाहनु भएन, हामी यसरी मिलाएर बुझौँ। आफ्नो लागि हो गाएको। निकै राम्रा प्रस्तुति उहाँले पस्किसक्नु भएको छ। नेपाली लोकगीत सङ्गीतमा कतिवटा गीतमा शब्द सृजना, कतिवटामा भाका, कतिवटामा गीत? 1400-को हाराहारीमा पुग्यो होला, किनभने अहिले म अलिकति कम
कम काम गरिरहेको छु र पनि दिनमा 2 दिन 3 दिनमा एउटा गीत आइराखेको हुन्छ बजारमा। शब्द सङ्गीत 1400 हजुर आइराखेको हुन्छ। पहिला त त्यो टाइम थिएन, अहिले पो युट्युबको टाइम भयो, एउटा डिजिटल मार्केट भयो। यो डिजिटल मार्केटमा एउटा फेजमा चाहिँ एउटा मात्रै सिर्जना गरौँ, त्यसलाई चाहिँ प्रमोसन गरौँ भन्ने हुन्थ्यो। पहिला त लगानी कम्पनीले गर्थ्यो, व्यावसायिकता मात्रै हेर्थेँ, जति धेरै काम पाए त्यति काम गर्थेँ होइन। त्यसो गर्दा दिनमा 4वटा 5वटासम्म गीतहरू आउँथे, बजारमै आउँथे। त्यस्तो दिन पनि म 12 बजे एउटा स्टुडियो हुन्थ्यो, 3 बजे अर्को स्टुडियोमा, 6 बजे अर्को स्टुडियो। म त्यसलाई चाहिँ वा मेरो व्यस्तता भन्थेँ, तर व्यस्तता होइन छ, त्यो चाहिँ म आफू सिद्धिनु रहेछ कि सन्तानलाई माया गर्ने भनेको आमाले मेरो सिर्जनालाई मैले संरक्षण गर्नुपर्छ भन्ने धेरै पछाडि खोलेँ। त्यस कारणले अहिले म एउटा लिमिटेसनमा काम गरिरहेको छु र पनि म ब्याक टु ब्याक अब 2 वर्षदेखि मसँग काम गर्नको लागि साथीहरू पर्खिराख्नु भएको छ। एकदमै माफी पनि माग्छु, लज्जास्पद पनि छु, लज्जित पनि छु। अस्ति भर्खरै मात्रै मेरो प्रिय मित्र एकजना गायिका हुनुहुन्छ, उहाँ बाहिरै हुनुहुन्छ, 2 वर्ष भयो, अब त काम गरौँ न यार भनेर भन्नुभयो। पालो कुर्न गाह्रो छ के छ भने फिलको कुरा हो, उहाँको फिलिङ्स र मेरो फिलिङ्स ठ्याक्कै मिल्यो भने पो काम हुन्छ, कहिले त नमिल्न सक्छ नि त। त्यस्तो पनि हुन्छ है गीत सङ्गीतमा। किनकि मैले बनाइरहेको हुन्छु, उहाँलाई ठ्याक्कै नछुन सक्छ, उहाँले इन्ट्रेस्ट गरेको गीतहरू अर्को हुनसक्छ, अर्को गरौँ यार भन्दा यस म त कामको लागि लोभी मान्छे झन् खुसी हुन्छु, किनकि त्यो एउटा चित्र त अलरेडी मसँग सेभ भयो त, अर्को गराउनु पाएँ। त्यसै गर्दा लड्किने हो। ठ्याक्कै सोध्न मिल्थ्यो कि मिल्दैन थियो होइन। एउटा गीत बजारमा ल्याएर सुपर हिट बनाउनको लागि जम्मा खर्च चाहिँ कति लाग्ने रहेछ? बिहा गर्दाखेरि कसैले मन्दिर गएर 5 रुपियाँ सिन्दुरले पनि बिहा गरेर श्रीमती भएका छन्, कसैले एकानेटीमा करोडौँ रुपियाँ खर्च गरेर पनि बिहा गरेका छन्। आफ्नो गच्छे अनुसार, आफ्नो लक्ष्य अनुसार, आफ्नो हैसियत अनुसार खर्च गर्ने हो। र पछिल्लो समयका गीतहरू मुस्किलले 5-6 लाखको लेभलका गीतहरू चाहिँ राम्रै मार्केट कमाइरहेको छ। यही मायाको सम्झनाले दिल बसेन घरै, जाति बिते माया बस्यो किन होला बरस, ए चाँदी काट्या मोहरै सिलौटोमा लसुन लस लस लोहरै, एक कोहरो हुँदैन लाइदेऊ दोहोरै, ऐसा हो लाइदेऊ दोहोरै। अत्यन्तै मेरो लागि महँगो बजेटमा बनाएको गीत हो। गीतको क्वालिटी पनि मलाई बहुत खुसी छु। बालकुमार श्रेष्ठ मलाई मनपर्ने कलाकार, सोचे जस्तो भयो। टार्गेटमा त्यो खालको काम गरिएको थियो, त्यो नहुँदाखेरिमा त नि भन्ने भयो। त्यस कारणले मैले यस्ता गीतहरू धेरै दिन छन्, अपेक्षाकृत नचलेका गीतहरू पनि, तर अनपेक्षित गीतहरू पनि राम्रो भइरहेको छ। नेपाली लोकगीत सङ्गीतमा अनवरत लागिरहनु भएको छ 2 दशकदेखि। हजुर। नेपाली लोकगीत सङ्गीतलाई परिभाषित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? लोकसङ्गीत नदी हो, अविरल बगिरहेको छ, माटो हो सदा सर्वदा रहिरहन्छ, सूर्य हो सधैँ चम्किरहन्छ, जुन हो सधैँ झल्किरहनेछ, आकाश हो कहिले रित्तिँदैन होइन, सागर हो कहिले सिद्धिँदैन, आमा हो सबै कुरालाई सहन सक्छन्, पृथ्वी धरती हो सबै कुरा सहन सक्छ, रहन सक्छ। यिनै हुन् मेरा भोग्सके। जबसम्म यो आकाश रहन्छ, जबसम्म आमा भनी शब्द रहन्छ, जबसम्म भगवान्प्रति आस्था रहन्छ, जबसम्म वायु हावाहरू चलिरहन्छन्, जबसम्म जलहरू बहिरहन्छन्, जबसम्म माटोहरू रहिरहन्छन्, जबसम्म संसार पतिसँगै बगेको एउटा नेपाली सङ्गीत संसार रहँदासम्म रहिरहन्छ भनेपछि नेपाली लोकगीत सङ्गीतमा निकै विकृति र विसङ्गति आयो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? राम्रो काम भनेको सधैँ नराम्रो कामसँगै विकृति। आज मोबाइल आएको छ, मोबाइलले कति घाटा पारेको छ हेर्नुहोस् त। त्यही मोबाइलले हिजो एउटा रेडियो कम्पनीले फिलिप्सले रेडियो बनाउँथ्यो, सिद्ध्याइदियो। एउटा सिको 5 घडी हुन्थ्यो, घडी सिद्ध्याइदियो। पेन हुन्थ्यो, पेन सिद्ध्याइदियो। क्यालकुलेटर सिद्ध्याइदियो होइन, मोबाइलले क्यामेरा हुन्थ्यो, क्यामेरा सिद्धिए, सबै कुरा सिद्ध्याए। विकृति होइन, कति कम्पनी बन्द भए, तर प्रविधि त राम्रो भयो। आज मोबाइल बिना कोही मान्छे कल्पनै गर्न सक्दैन भनेपछि त्यो मोबाइलले कति कुरा सिद्ध्याइदिएको छ, त्यसलाई विकृति माने। त्यस कारणले हरेक कुरामा विकृति छ शर्मिलाजी। लोकसङ्गीतमा विकृति किनभने अलि बढी चासो हुन्छ भने लोकसङ्गीत मैले भने यो माटोको सङ्गीत हो। माटोको सङ्गीतमा अलिकति विकृतिको दुर्गन्ध पनि मान्छेले सहन सक्दैन, त्यस कारणले छिटो रियाक्ट हुन्छ। अहिले एउटाको गीत अर्कोले जस्ताको जस्तै अलिकति टोडमोड गरेर कता ढाड भाँच्ने, कता घुँडा भाँच्ने गरेर निकाल्ने, कतै शब्द चोरी हुने, कतै भाकै चोरी हुने छ नि। इमान्दारिताको कमी, अध्ययनको कमी, मित्रताको कमी, वैमानिकताको पराकाष्ठ हो। कसैले नजानेर पनि मिल्न जान्छ, किनकि वैचारिक तरङ्ग कुनै दिन तपाईँले ट्याक्क यो मान्छे कहाँ होला भनेर सम्झेको मान्छेको फोन आइरहेको हुन्छ नि कहिलेकाहीँ, त्यो ठ्याक्कै त्यो वैचारिक फ्रिक्वेन्सी जुदै आउनसक्छ। तर एक थरी सर्जक हुन्छन्, आज कसका गीत स्टुडियोमा गीत गरे होला भने चार्दै हिँडेर त्यसपछि बेलुका तोडेर भाँच्ने पनि एउटा जमात छ होला। चोर्यो भन्ने कुरा हुँदैन, अब मिल्न जान्छ। मिलेका गीतहरू र चोरेका बैमानी गरेको ठ्याक्कै थाहा पाइन्छ जुन राम्रो होइन। यसलाई कसरी न्यूनीकरण गर्न सक्छ? यसको लागि हामीले हाम्रै संस्थागत रूपमा हामीले एउटा सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ होइन। स्रष्टाहरूलाई हामी
आफ्नो सृजनाको बलमा उभियौँ भनेर त्यो सचेत गराउन सक्नुपर्छ। तपाईँ दुईवटा संस्थामा हुनुहुन्छ, हजुर। प्रस्तुता समाज नेपाल र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान। एउटामा तपाईँ उपमहासचिव, एउटामा अध्यक्ष हुनुहुन्छ। हजुर। अब यी संस्थाहरूले के गरिरहेका छन् यसको बारेमा जानकारी दिनु। अहिले त बाँच्ने समय हो शर्मिलाजी, बचाइरहेका छन् होइन, बाँचिरहेका छौँ। किनकि आज यो कोभिडले गर्दाखेरिमा त्यो नभइदिएको हुन्थ्यो नि, धेरै राम्रा योजनाहरू थिए। एउटा ठ्याक्क मेरो परिपूरक जस्ता छन्। एउटा सिर्जना, एउटा संस्थाको जिम्मेवारी पदमा छु आज, विकृति विसङ्गति न्यूनीकरण विभागको प्रमुख हुँदै गर्दाखेरिमा नेपाली गीत सङ्गीतमा आएका विकृति विसङ्गतिलाई न्यूनीकरण गर्दै गइरहेका छौँ। अर्को ठ्याक्कै विकृति विसङ्गति न्यूनीकरणसँगै प्रतिनिधि अधिकारको बारेमा सचेत गराउँदै, ती साथीहरूको बारेमा सिर्जनाका मूल्यको कुराउँदै, बौद्धिक सम्पत्तिको महत्त्व बुझाउँदै, आफ्ना सिर्जनालाई संरक्षण गर्न सिकाउँदै, सिर्जनाको अधिकार सम्बन्धी सचेत गराउँदै र ती सिर्जनाका मूल्यहरूलाई निर्धारण गरिदिँदै ती सिर्जनाबाट आउने प्राप्त एउटा कृत्यस्व रोयल्टी उठाउनुपर्छ। कसरी उठाउने कुनै आइडिया? भनेपछि स्रष्टा र सर्जकलाई पनि त्यहाँ भाका गुनगुनाए बापत चाहिँ छुट्याउनु पर्यो। नेपालको संविधानले पनि भौतिक सम्पत्ति बराबर बौद्धिक सम्पत्तिलाई दिइराखेको छ भनेको यो सबै सङ्घ संस्थाले चाहिँ यसै गरी छुट्याउँदै जानु पर्यो भन्ने कुरा हो। हजुर, सबै रोयल्टी भनेकै कुनै पनि स्रष्टाको गीतहरू होइन, प्रयोगकर्ताले सरकारवालाका बौद्धिक सम्पत्ति प्रयोगकर्ताले सार्वजनिक प्रयोग गरे बापत दिइने शुल्क रोयल्टी हो। त्यही कुरा फेरि तपाईँ घरमा बजाएर तिर्न परेन, तपाईँ निजी प्राइभेट कारमा बजाएको त्यो तिर्न परेन, व्यक्तिगत प्रयोग भयो। तर त्यही कारलाई कालो प्लेट बनाउनु भयो भने तिर्न पर्यो, त्यो नै रोयल्टी हो। त्यो रोयल्टी पनि उठाउनको लागि एउटा वैज्ञानिक मापदण्डको प्रयासमा छौँ। वैज्ञानिक मापदण्ड भन्नाले कुनै सफ्टवेयर बिल्डअप गर्दै सफ्टवेयर बिल्डअप गर्दैछौँ। एउटा अब सेन्टर सर्भर सफ्टवेयर गराएर डिभाइस मार्फत इन्फर्मेसन गरेर नेपाल सरकारको आर्थिक एन्डमा एउटा रोयल्टीलाई पारेर सङ्गीत करको रूपमा रोयल्टीलाई विस्थापित गरेर राज्यले उठाएर हाम्रो सीमित कलाकारले आज हामी ट्याक्स तिर्न तिरिरहेको बेलामा राज्यलाई जिडिपीलाई पनि एउटा आर्थिक सहयोग पुग्ने ट्याक्स मार्फत। अनि इन्डियन कलाकार कति पैसा ट्याक्स तिर्छ हामी तिर्दैनौँ, तिर्नुपर्छ र त्यही मार्फत ट्याक्स पनि तिर्ने र रोयल्टी पनि सम्बन्धित संस्था लिँदाखेरि बिग्रियो के सबैजना सक्षम भयो। राम्रो कुरा तपाईँले उठाउनु भएको छ। यी कुरालाई सबैले बुझ्ने हो भने, सबैले मनन गर्ने हो भने पक्कै पनि नेपाली सङ्गीत क्षेत्र एकदमै राम्रो हुने थियो, सम्पूर्ण कलाकारहरूको हितको लागि नै हुने थियो। त्यसैले सबै सम्बन्धित निकायले आवाज उठाउन जरुरी छ। जो जहाँ छौँ त्यहाँबाट सुरुवात गरौँ। संसार परिवर्तन गर्नको लागि सुरु आफैबाट गर्नुपर्छ। यतिखेर भने हामी अर्को एउटा भाका सुन्न चाहन्छौँ। कुन सुनाउनुहुन्छ? कल कल कर्णाली त साला साला भेरी लुकी लुकी नहेराय लुकी लुकी नहेराय माया बस्ला फेरि झुम्का झलक ओ तेरी झुम्का झलक ए झुमा झुम्का झलक ओरा आइदेऊ पिरिम लाइदेऊ ओरा आइदेऊ पिरिम लाइदेऊ ओ किन बस्छौ अलग ए सुवा ओ किन बस्छौ अलग। हामी कहिले रोइलामा रमाउँछौँ, कहिले टप्पामा रमाउँछौँ, कहिले सालैजुमा रमाउँछौँ है। धेरै गीतहरू सुन्ने मन छ। यतिखेर भने अर्को भाका फेरि सुन्न चाहन्छौँ। कुन सुनाउनुहुन्छ? हे आज फेरि पोहोरकै चाल भो तिमीले मलाई छोडेको 1 साल भो आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु। निकै गीतहरू सुनिरहँ जस्तो लाग्छ तपाईँले सृजना गर्नुभएका। यतिखेर भने अर्को एउटा भाका सुन्छ। कुन भन्नु न? 101 छन्। कुन सुनाउनुहुन्छ? एउटा गीत थियो होइन, 68 सालको हाम्रो गीत, जेठमा निस्केको। त्यो वर्ष अब हिउँदभरि विवाह हुन्थ्यो नि त चेलीबेटीहरूको, कहीँ प्रेम हुन्थ्यो होला, कहीँ नचाहँदा नचाहँदै विवाह त देखेको हुँदैन लेखेको नि हो। त्यस बेला मेरो एउटा गीत निस्किएको थियो, शिरमा एउटा मुटुमा एउटा आत्मघाती कस्तो सम्झौता पार्यो मलाई रुन मायालु। त्यो फोन आउँथ्यो त्यति बेला, म त्यसै त मरेकी थिएँ नि, जहाँ मेरो मुटुमा चिरा पार्नुभयो भने धेरै फोन आउँथ्यो कि चेलीबेटीको भएर। त्यो गीत चाहिँ याद आयो। शिरमा एउटा मुटुमा एउटा आत्मघाती यो कस्तो सम्झौता पार्यो मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएको हो, ध्यान दिएर सुन मायालु। यो गीत मैले तिम्रैलाई गाएको हो, ध्यान दिएर सुन मायालु।
मलाई पनि बहुत मनपर्ने गीत है। तपाईँले सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ। नेपाली लोकगीत सङ्गीतमा अझ धेरै तपाईँको योगदान रहिरहोस्, तपाईँले अझ धेरै सृजनाहरू पस्किरहन सक्नुहोस्, तपाईँको सुस्वास्थ्य अनि दीर्घायुको कामना हामी गर्न चाहन्छौँ। इन्द्रेणी समाजको बसाइमा आज हामी बस्यौँ, तमाम दर्शकदीर्घलाई के भन्न चाहनुहुन्छ? मलाई माया गरिदिइराख्नु भएको छ, माया पाइराखौँ जबसम्म सत्कर्ममा म हिँड्न सक्छु, जबसम्म ममा घमण्ड पलाउँदैन, जबसम्म मलाई अल्छीपना आउँदैन, जबसम्म मलाई बडपना आउँदैन, जबसम्म ममा नकारात्मक सोच आउँदैन, जबसम्म मलाई होइन राम्रा गीतहरू गर्ने शक्ति प्रदान भइराखेको छ, त्यति बेलासम्म तपाईँहरूको माया नै मेरो लागि ऊर्जा हो। यो ऊर्जा पाइराखौँ। म यस क्षेत्रमा दार्जिलिङमा फुलाउनको लागि आएको मान्छे, भर्खर भर्खर अब आधा उमेर काट्दैछु। आधा उमेर तपाईँहरूकै माझमा, तपाईँहरूको काखमा, तपाईँहरूको दिमागमा, तपाईँको मनमा, तपाईँको दिलमा बसेर जिन्दगी बिताउने रहर। त्यसको लागि म मेरो कर्म गरिराख्छु, मेरो धर्म निर्वाह गर्छु। तपाईँले तपाईँको कर्म माया गरिदिनु होला। धन्यवाद। नेपाली सङ्गीतलाई माया गरिदिनु होला। अन्तिम प्रश्न तपाईँलाई, शिव हमाल गायक, स्रष्टा अनि सर्जक नभएको भए के भन्नुहुन्थ्यो? इन्डिया आर्मीको रिटायर आर्मी। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै शर्मिलाजी, यो इन्द्रेणीलाई पनि धन्यवाद, बाबुलाई पनि धन्यवाद, मलाई समय दिनुभयो यसलाई धन्यवाद। हवस् त दर्शक पनि आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला। शिव हमालज्यूको हामीले अत्यन्त धेरै चर्चित गीतहरू छुटाएका छौँ। ती छुटाएका गीतहरू चाहिँ तपाईँले युट्युबमा गएर फटाफट सर्च गरेर मनको धित मर्ने गरेर तपाईँले सुन्नुपर्ने अनि नाच्नुपर्ने र सँगसँगै आफ्नो वेदनासँग कहिलेकाहीँ रुन पनि पर्ने हुन्छ है। भन्दै भन्दै आगामी बसाइमा यस्तै अतिथिहरूसँग हामी अन्तरङ्ग भलाकुसारी गर्ने नै छौँ। इन्द्रेणीलाई तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने 98 40 48 98 35मा सिधा फोन गर्न पनि तपाईँले सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। भन्दै भन्दै आजको बसाइमा साथ दिनुहुने क्यामेराका साथी मिलन सापकोटालाई धन्यवाद। व्यस्त समयको बावजुदमा समय दिनुहुने शिव हमालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट तपाईँहरू समक्षबाट ओझेल पर्न चाहन्छौँ। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।